कोर्स प्याज म काट्दैछु बेकन को काम के हो अदुवा को अंत आदित्य लसुन छिल्दैछ अनि बिरयानी को ब्लग हुँदैछ आद्य पनि यहाँ अगाडि छ है यहाँ बाल विकास जानु आँटेको छ आद्य चाहिँ है ल तर हामी चाहिँ अब बिरयानी बनाएर आएर खानु आद्य ल बिरयानी पाक्ने अब कार्यक्रम हुँदैछ भर्खर इनिसियल स्टार्टिङ प्रोसेसमा छौँ यहाँ तपाईँ देख्नुहुँदैछ बिरयानी एसेन्स हो अन्त दही अन्त कस्तो केही हुन्छ तपाईँ देखिहाल्नु रहेछ कति खाने विचार छ बिरयानी दुई थाल भाइ अनि त्यहाँ कति यता दुई थाल हाल्नु सक्दैन ल ठिकै छ म चाहिँ एकै ताल खान्छु तर मजाले हाल्छु एकैचोटि घरिघरि थप्ने काम छैन ल तिम्रो नाम भन अन्त के काम गर्छौ भन अन्त कति थाल खान्छौ कति थाल खान्छ त्यही भन्नु पर्यो म पाँच थाल त खाइदिन्छु अरू केही खान सक्दिनँ तर के काम गर्नु पऱ्यो नि त काम चाहिँ के गर्नु त भन्नु गरिदिइहाल्छु लसुन चाहिँ म काट्दिनँ त्यति चाहिँ हो लसुन चाहिँ किन अल्छी लाग्छ पुरा अल्छी लाग्छ लसुन त्यसो भए तिम्रो नाम भन पहिला मेरो नाम त प्रियन छेत्री हो अन्त के बिरयानी खाने कति थाल दुई थाल त खाइदिउँ ल दुई थाल दुई पिस भएको लेग पिसहरू भएको लेग पिस भएको खानुपर्छ खानुपर्छ केही काम गर्ने खै त तपाईँ हेर्नुपर्छ जे पनि गर्नु सक्छौ काम जे पनि त कहाँ जे पनि त गर्न सकिँदैन नि ल ठिकै छ त्यसो भए यिनीहरू हो मेरो सेनाहरू यिनीहरूले काम गर्छ म मेन बनाउने मान्छे म यो अब बनाउनु पर्छ अब यसलाई तेलमा हालेर यसलाई फ्राई गर्नुपर्छ ल भइसकिसक्यो चिकन मात्रै पर्खिरहेको छु त्यहाँबाट सबै म्यारिनेसन गरेर त्यहाँबाट बनाउनुपर्छ अन्त भन्नु पऱ्यो भने चामल पनि यहाँ भिगिसक्यो बिरयानी चामल अदुवा लसुनको पेस्ट अनि यो बिरयानी मसला र एसेन्स दहीहरू छ यो पछि हाम्रो चिकनलाई म्यारिनेसन गरेर त्यहाँबाट त्यसलाई पकाउँछौँ ल मासु आइसक्यो मासु आइसक्यो त्यसलाई यहाँ त्यो सबभन्दा पहिला आयो यो बिरयानी मसला हालिदिउँ बिरयानी मसला सनराइजको मजाले भन्दा नि मजाले चामल भइसक्यो यो म्यारिनेसन मजाले भएको छ अब यसलाई एक घन्टाको राखेर यसलाई अब उमाल्ने कार्यक्रम सुरु गर्छ न अलिकति नुन पनि हालिदिनुहोस् म ताकि यो नछिक्कोस् भनेर क्या राम्रो हुन्छ भनेर दुई चम्ची जस्तो हालिदिन्छु अन्त उम्लेपछि यो पानीलाई भिजाएको चामल अहिले हालिदिन्छु हल्का उम्लिनु खोज्दैछ अब त्यति बेला हाल्दा पनि केही जाँदैन अब यसलाई म हालिदिन्छु यहाँ मजाले माइन्ड यो चामल अलरेडी भिजिसकेको छ ल भिजिसकेको चामल हो त्यही कारण यो छिटो पनि टाइम लाग्छ ल म डल्लै अब यो हालिदिन्छु ओके अब मैले छिटोको लागि एकपट्टि चामल उमाल्दैछु अनि त्यो म्यारिनेटेड चिकन चाहिँ एकपट्टि कराईमा पकाउँदैछु ताकि छिटो होस् भनेर अहिले मिक्स गर्नुपर्छ यो र यो ल बिचमा हाम्रो ग्यास सकेको थियो अनि ग्यास चेन्ज गर्नु पऱ्यो ग्यास चेन्ज गरेर त्यहाँबाट भयो अब 5-10 मिनट बाद अनि यो मासु पनि पाक्नु लाग्छ सुन्दर्छ अनि यसलाई पाक्नु अझै टाइम लाग्छ त्यही भएर चाहिँ मजाले पहिला पकाउनु काँचै हाल्यो भने चाहिँ पान्न पाएको जस्तो हुन्छ यसलाई पकाएर आधी कल्चो हालेको छ भने चाहिँ मजाले बिरयानी खानु मजा आउँछ फ्यास फ्यास हुन्छ मासु त्यही भएर यसलाई मजाले कराईमा पहिल्यै 70% to 70% यसलाई बनाएर त्यहाँबाट चामलमा मिक्स गर्नुपर्छ यहीँ चाहिँ चामल अन्त
तर यो चामल भइसक्यो 70% यो कुक भइसक्यो चामल भिजाएको थियो अन्त पकाएको थियो 70% भयो अब यसलाई निकाल्ने खालि आयो अब म ग्यास मार्छु यसको चामल मजाले खनिसक्यो अन्त अब हामी आउनु पऱ्यो भने यो भाँडा खाली भयो यसमा यसो बन मिक्स गर्ने अनि यो चिकन पनि लाइट लेयर देखाइदिन्छु चिकन मजाले पाकेपछि हड्डी छोड्नु जाँदैछ अब लगभग यो पाकिसक्यो यो मिक्स गर्ने पाली आएको छ मिक्स गरौँ पहिला राइस यसमा राइस हाल्यो फर्स्ट मजाले एउटा ठुलो पिस छ त्यही कारण तलै पिलो हाल्दा हुन्छ तिनवटा नुन कम्ती भएको छ भने हुन्छ अब यसको माथि फेरि अर्को राइसको लेयर लाग्छ मेरो हेल्पर कम स्टुडेन्ट हो एकदम ठिक छ केटा सेकेन्ड इयर अफ चिकन अब यो प्याक अब हल्का यसको ग्रेभी पनि हालिदिउँ ग्रेभी हालेको देख भाइ ग्रेभी निकालेको मतलब त्यहाँ हेर त्यहाँ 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 हेरेर गएको ल सरी अरे तर त्यसले केही गर्दैन थर्ड लेयर यो उयो भयो भने मलाई केही डर छैन बेसी भयो भने मलाई केही छैन किनभने म कराईमा बनाउँछु उब्रेको लास्ट लेयर क्या बनाउँछु कराईमा लास्ट लेयर कराईमा म लास्ट लेयर बनाउँछु मलाई केही मतलब छैन प्याक होइन पहिला यो हाल्नु पर्यो प्याज फ्राई गरेको यसो हल्का प्याज फ्राई हल्का त्यहाँबाट अलिकति नुन के अरे फेरि नुन अलिकति नुन कम्ती भएको हुनसक्छ चाहिँ हामी खाना आँटेकै देखाउ न केटाहरू यो एउटा प्रियान छ यहाँ हाम्रो आदित्य भाइ छ मजा देखा न यस्तो हाम्रो खाना चाहिँ सुरुमा पर्खिदिनुहुनेछ बिरयानी भनेर मलाई बनाउनु पऱ्यो हो कस्तो भएको छ नुन पो कम्ती भएको छ लागेर यिनीहरूले हो भन्यो मैले चाहिँ हाम्रो यहाँ ब्याकग्राउन्ड म्युजिक दिनु रहेछ पहिला पिस हाल्छु यो चाहिँ मेरो खालको यो चाहिँ मेरो यो चाहिँ बिगन्दा घरेर पहिला एकवटा पिस दिनुहोस् अफ भएको छैन अब ए अबे मेरो ठुलो आएको छ अहिले सानो भएको छ ठुलो आएको छ अहिले सानो भएको तपाईँको पुरा छिटो छ ओके ल अर्को आएको अब केही भनेर भन्ने मान्छेले अब के भन्नु होला ल प्यान प्यान आदित्य नुन पो कम्ती लागेको जस्तो लाग्छ खाजा नुन एकुरेट छ प्रियान ठिक छ हाल्नु
रायता अमिलो छ राइस येलो येलो टाइप को अंत एक पीस मत एक पीस मत चिकन हाल बना एक पीस चिकन राइस एकदम फ्लफी भाग फ्लफी रायता एक पीस चिकन राम तेल एकदम तेल छेन यो मखाने वाला के टमाटर प्याज दही के खानु अरे भात आम्मा ल तिन खेप खानेहरू पनि छ यहाँ ल राम्रो लाग्यो इट मिन्स राम्रो छ खाना यहाँ भाइको हजुर त्यति क्या अलिकति ल हुन्छ तिन खेपसम्म तपाईँहरू तर मेरो यहाँ टमाटर प्याज दही रायता अब यो चाहिँ म खाने भएर ज्यादा छैन हेर्नु गरेर छाला पनि छ सफ्ट टेन्डर दही भएको ल थ्याङ्क यू Bye-bye.